असीमित जीवन सन्देशमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। विगतको केही वर्षदेखि नै यहाँको सामनेमा भिडियो मार्फत, अडियो मार्फत र कतिपटक लिखित रूपमा पनि असीमित जीवन सन्देश लिएर आउँदै गरेको छु र मलाई विश्वास छ तपाईहरुको जीवनमा यी सन्देशहरूले निश्चय नै सकारात्मक ऊर्जा थपेको छ। ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि एउटा क्रिस्चियन पनि सुखी, शान्तिले भरिएको सम्पन्न व्यक्ति बनेर बाँच्न सक्छ र त्यस्तो प्रकारको जीवन बाँचेको अवस्थालाई हामीले एउटा सांसारिक मानिसको जीवन भनेर कतिपटक परिभाषित गरेको सुनेको भए तापनि परमेश्वरको वचनले बडो स्पष्टसँग हामीलाई धेरै ठाउँमा भनेको छ कि ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ। त्यसका पात ओइलाउने छैनन्, त्यसले आफ्नो ऋतुमा फल दिनेछ र त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुन्छ र फलस्वरूप त्यो सफलतामा त्यो व्यक्ति रमाउन सक्छ र त्यो रमाउनु पाप होइन मित्र। कतिपटक चर्चको सेरोफेरोमा हामीलाई यस्ता सन्देशहरू सुनाइएका हुन्छन् जसमा भनिन्छ कि क्रिस्चियन भएर सुखमा बाँच्नु हुँदैन, दुःखमा बाँच्नुपर्छ। हामी धनी, सम्पन्न, भौतिक रूपले सबै कुराहरू प्रशस्तै हुनु हुँदैन। हामी घटी कमी, अभावमा, दुःखमा, दरिद्रतामा बाँचेको खण्डमा त्यस्तो स्थितिमा पनि जब हामी विश्वासी हुन्छौँ भने तब मात्रै हामी साँचो विश्वासी हौँ। तर सबै कुराहरू प्रशस्तै छन्, हामी सम्पन्न छौँ भने त्यो सम्पन्नतामा बाँचेको मानिस वास्तविक क्रिस्चियन होइन भन्ने सन्देश कता कता सुनाइदिएको कारण हामीहरू आफ्नो जीवनमा परमेश्वरले दिएका भौतिक आशिषको उपभोग गर्दाखेरि पनि दोषी आत्माले उपभोग गरिरहेका हुन सक्छौँ। त्यसै कारण मेरो जीवनको लक्ष्य यहाँको सामनेमा के हो भनेदेखि येशू ख्रीष्टलाई विश्वास गर्नु अघि मेरो जीवन सीमित थियो, अन्धकारले भरिएको थियो, आशा थिएन, आशारहित जीवन थियो, भविष्यको कुनै आशा थिएन, जीवनसँग हारिसकेको थिए। तर जुन दिन ख्रीष्ट येशूलाई विश्वास गरे उहाँले वास्तवमै मेरो जीवनका सीमाहरू फराकिलो बनाइदिनु भयो, असीमित बनाइदिनु भयो र त्यसपछि म मात्र होइन, यदि मेरो सेरोफेरोमा आएका कुनै पनि ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रहरू छन् भने उहाँको जीवनमा पनि त्यो सम्भावनाहरू सम्भव छन् भनेर प्रस्तुत गर्न चाहन्छु। उहाँहरूलाई पनि त्यो उत्साह दिन चाहन्छु जसले गर्दाखेरि उहाँको जीवनमा पनि परमेश्वरले दिने त्यो आशिष मात्र नभएर त्यो आशिषको सीमा फराकिलो होस्, ताकि आफ्नो जीवनमा सबै कुराहरू प्रशस्तसँग शान्ति, सुख, स्वास्थ्यमा उपभोग गर्दा गर्दै अरू मानिसको जीवनमा पनि त्यो व्यक्तिले योगदान पुर्याउन सक्ने बन्न सकोस्। प्रभु त्यो चाहनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो, म त तिमीहरूलाई जीवन दिन आए र त्यो जीवन चाहिँ प्रशस्त मात्रामाको जीवन हो। तर त्यहाँ शैतान छ जो चोर्न, मार्न र नाश गर्नको लागि आएको छ। त कतिपटक आज गलत सन्देशको कारण विश्वासीहरूको जीवनबाट शैतानले परमेश्वरले दिने असीमित जीवन चोरेर सीमित बनाइदिएको हुन्छ र यो परमेश्वरले दिने असीमित जीवनलाई सीमित बनाउनुमा कि त शैतानको हात छ भने त्यसपछि कि स्वयंको हात हुन्छ। अरूले हाम्रो जीवनलाई सीमित बनाउन सक्दैन र यहाँसम्म कि शैतानले पनि त्यसलाई सीमित बनाउन सक्दैन जबसम्म तपाईँ र म शैतानलाई मौका दिँदैनौँ। त कसैको जीवन सीमित छ, साँघुरो छ, के खाउँ र के लाउँ भन्ने अवस्था छ, जिन्दगीमा कहिले पनि खुसीका दिन आएका छन्, सुख कहिल्यै नजिक आएको छैन भने हुनसक्छ कता कता कहीँ न कहीँ हामीलाई नै यो सीमित घेरामा राखेका हुन सक्छौँ र जब हामीले आफैलाई सीमित घेरामा राखिदिन्छौँ त्यसपछि त्यो घेराबाट बाहिर ननिस्कोस् भनेर शैतान पनि त्यहाँ सक्रिय हुन्छ। मेरो सन्देशको मुख्य उद्देश्य त्यसै कारण तपाईले यदि ख्रीष्टलाई विश्वास गर्नु भएको छ भनेदेखि तपाईको सामनेमा परमेश्वरले यस्ता गजबका सम्भावनाहरू राखिदिनु भएको छ जसको सही सदुपयोग गरेको खण्डमा तपाईको जीवन वास्तवमै आनन्दमय हुन्छ। पुरानो समयदेखि नै एउटा मनोवैज्ञानिक भाषा छ अनि त्यो भाषाको भनाइ के छ भने थट्स आर कजेस and conditions are effects, cause and effects। यो चाहिँ केही कुरो हुनुको लागि त्यसको पछाडि कारण हुनुपर्छ। त्यस्तै किसिमले मेरो जीवन यस्तो हुनुको पछाडिपट्टि केही कारण छ अनि त्यो कारण चाहिँ सोच।
सही सोच भएको खण्डमा मेरो जीवनको अवस्था पनि सही हुन सक्छ। गलत सोच भएको खण्डमा मेरो जीवनको अवस्था पनि गलत हुन सक्छ। त्यसै कारण ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि पनि तपाईँ र म एउटा आनन्दले भरिएको, खुसीले भरिएको, सफल सन्तुष्टिले भरिएको, स्वास्थ्यले भरिएको जीवन बिताउन हामीले पाप गरेका होइनौँ, यो प्रभुको आशिष हो भनेर स्वीकार गर्ने व्यक्ति त्यसले साँच्चै नै जीवनमा अझै बढी उत्साहपूर्ण अवस्थाहरू सिर्जना गर्दै अगाडि लान सक्छ आफ्नो जीवनलाई। भने होइन, स्वर्ग गएपछि मात्रै सुखका दिन आउलान्, स्वर्ग गएपछि मात्रै हामीले शान्ति पाउने हो, संसारमा बसुन्जेलसम्म छ जसोतसो बाँच्ने मात्रै हो, हाम्रो आशा त यहाँ होइन, स्वर्गमा मात्रै हो भन्ने हिसाबले हामी गयौँ भनेदेखि हामी ख्रीष्ट येशूलाई विश्वास गरेपछि पनि त्यो अधुरो जीवन बिताइरहेको हुन सक्छौँ। त्यसै कारण त्यसलाई अगाडि लैजान म पहिलो पद हितोपदेश 23:7 पद, यो निकै महत्त्वपूर्ण पदहरूमा आउँछ। अङ्ग्रेजी संसारमा यसले धेरै ठुलो स्थान ओगटेको छ, तरै पनि नेपालीमा उल्था गर्दा त्यसले जस्तो भन्न खोजेको हो त्यस्तै नदेखिए पनि मर्म त त्यही हो। हितोपदेश 23:7ले यसो, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहन्छ। अर्थात् यो लोभी मानिस हो। त्यो लोभी किन भयो भनेदेखि त्यसले जहिले पनि आफूले गरेको खर्च कसरी उठाउने, यो विशेष गरी घरमा पाहुना बोलायो, त्यसले पाहुनालाई खानेकुरा त दियो, तर मनमा चाहिँ यसलाई बोलाएर मासु पनि यति खर्च भयो, तरकारीमा यति खर्च भयो, तेल खोर्सानीमा यति खर्च भयो भनेर यसलाई अब यसले मलाई कहाँबाट फिर्ता दिन सक्ला भनेर सोचिरहेको छ। यस्तो प्रकारको कन्जुस सोचाइले उसलाई कन्जुस बनाएको छ। त्यसै कारण त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तसित हुँदैन। लोभका कुराहरूमा मन लगाउने मान्छे लोभी हुन्छ। झुट कुराहरूमा मन लगाउने मान्छेले सजिलै झुट बोल्छ। व्यभिचार र अशुद्धताका कुरामा मन लगाउने मान्छे भोलि गएर बलात्कारी व्यभिचारी बन्छ, आफ्नो विवाहलाई धोका दिन सक्छ। भ्रष्टाचार, चोरी, डकैती, डाहा, ईर्ष्या, अर्काको थुतेर खाने मन भएको व्यक्ति भोलि गएर सजिलै लुटेर बन्दछ। आज हाम्रो देश नेपालमा विशेष गरी भ्रष्टाचारले बडो ठुलो रूप लिनु मुख्य कारणै मानिसको एउटा ध्येय नै के छ भने राजनीतिमा लागेर हो कि जागिर खाएर हो कि कसरी हो। जब जागिर खाएपछि उसको ध्येय चाहिँ कसबाट कसरी पैसा थुत्ने, सेवाको भावना छैन, त्यहाँ कसरी हुन्छ पैसा कमाउने। जस्तो मानिसले सोच्छ ऊ त्यस्तै बन्छ। त येशू ख्रीष्टमा विश्वास गरेपछि पनि स्वर्ग गएपछि मात्रै जीवन शान्तिपूर्ण हुनेछ, यहाँ त अशान्ति नै भएर हुनुपर्छ भन्नुभएको छ भने तपाईँको जीवन त्यस्तै हुनेछ। होइन, त्यसको सट्टामा येशू प्रभुले हामीलाई स्वर्ग लानको लागि मात्र नभएर उहाँ त स्वर्ग लिएर हाम्रो लागि आउनु भएको छ। स्वर्गको राज्य त हामी भित्रै हालिदिनु भएको छ, हाम्रो बिचमा राखिदिनु भएको छ। र स्वर्गीय आशिषहरू स्वर्ग गएर होइन, यसै पृथ्वीमा हामीलाई उपभोग गर्नको लागि ती आशिषहरू दिएका हुन् भन्ने सोच हाम्रो मगजमा आउँछ भने त्यसपछि हामीलाई शब्दमा परिणत गर्छौँ। शब्दमा परिणत गरिसकेपछि त्यो वास्तविकता हुन जान्छ। किनभनेदेखि सोच लोगोससँग पनि सरोकार राख्छ। जसै परमेश्वरले आदिमा बोल्नुभयो र सबै थोक हुनुभयो भनेछ, त लोगोसमा सोच अनि शब्दको मिश्रण छ, शब्दसँग पनि छ त्यसमा। लोगोसमा थट एन्ड वर्ड्स। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो र वचन देहधारी हुनुभयो र सबै थोकहरू वचनद्वारै सृष्टि भए। त्यो लोगोस चाहिँ आज हामीमा पनि छ, किनभने हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका प्राणी हौँ। हामी सोच्न सक्छौँ र सोचेको अनुसार शब्दबाट त्यसलाई व्यक्त गर्न सक्छौँ र त्यो वास्तविक बन्न पनि जान सक्छ। त सोच हाम्रो जीवनलाई निर्धारण गर्ने अवस्था बन्न सक्छ। पहिलो कुरो, तपाईँको जीवन परिवर्तन हुने हो भने अथवा सकारात्मक परिवर्तन आउने हो भने हाम्रो सोच परिवर्तन गर्नु पर्यो। त्यसको लागि तपाईँ र मेरो चर्च, तपाईँ र मेरो माथि सेवा गर्ने पास्टर, प्रचारक, अगुवाहरूले कस्तो खालको शिक्षा हामीलाई दिइरहेछन्, किनभने सोच निर्माण गर्ने हाम्रो वातावरण हो। तपाईँ हुर्केको घर, तपाईँ जाने चर्च, तपाईँको क्रिस्चियन समुदाय, तपाईँले अनलाइनबाट सुन्ने कस्ता खालका वचनहरू छन्,
ती सबैले तपाईँको सोचलाई निर्माण गरिरहेको हुन्छ। यसै कारण अब कस्तो खालको कुराहरू मनमा राख्ने त भन्दाखेरि कलस्सी 3 अध्यायको 1 र 2 पद म पढ्छु। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर। यो माथिका भन्नाले छतमाथि आकाशमाथि होइन कि यी उत्तम कुराहरू, उचित कुराहरू, नैतिक कुराहरू, आत्मिक कुराहरू, परमेश्वरसँग सरोकार राख्ने कुराहरूको खोजी गर। अङ्ग्रेजीमा त सेट योर हार्ट अन द थिङ्स अबभ, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ। यहाँनिर हार्ट एन्ड माइन्ड दुइटै, हृदय र मगज दुवै कुरा माथिका कुरातिर लगाऊ। त्यो तलका कुराहरू भन्ने बित्तिकै डर, चिन्ता, डाहा, कलह, झैझगडा, इबी, व्यभिचार, अशुद्ध, यी सबै कुराहरू आउँछन् तलका कुराहरू। माथिका कुरा भन्ने बित्तिकै दया, भलाइ, कृपा, प्रेम, विश्वास, भरोसा, आत्मसँग थुप्रै पवित्र आत्माका फल भनेर बाबुले त्यसलाई बयान गरे तापनि ती सबै हामी भित्र हुनुपर्ने मानसिक अवस्था हो, सोच। हामी भित्रको लगोस परमेश्वरले त्यस्तो किसिमले राख्न चाहनु भएको छ। त हाम्रो सोच चाहिँ माथिका कुराहरूमा, उत्तम कुराहरूमा। त्यसपछि अझै त्यसलाई बयान गर्नको लागि मैले पुरै लेखेर नि छु। फिलिप्पी 4 अध्यायको 6 देखि 8 पद पढ्नुभयो भने अझै हुन्छ। मसँग त 6 र 8 पद मात्रै मैले राखेको छु। कुनै कुरामा चिन्तित नहो। यो चिन्ता चाहिँ तलको सोच, विश्वास माथिको सोच, भरोसा माथिको सोच। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना, यो चाहिँ माथिको सोच, र निवेदनद्वारा धन्यवादसहित धन्यवादीपन माथिको सोच, र तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्, र समझलाई नै माफ गर्न सक्ने परमेश्वरको शान्तिले तपाईँ र मेरो हृदय र मगजलाई ख्रिस्ट येशूमा सुरक्षित राख्ने छ। त्यसै कारण हाम्रो मन चाहिँ माथिका कुराहरूमा, ख्रिस्ट येशूका कुराहरूमा, परमेश्वरका कुराहरूमा हुनु पर्यो। अनि ती कुराहरूको बयान गर्दाखेरि 8 पदमा यसरी भन्छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर, यिनै कुरामा मन लगाऊ। अर्को शब्दमा कुनै कुरा प्रशंसाको योग्यको छ भने यी कुराहरूमा मन लगाऊ। अब मानिसको नजरमा तपाईँहरूमा पतन हुनु त्यो त्यति धेरै ठुलो कुरो होइन, तर आफ्नो नजरमा कोही व्यक्ति पतन हुन्छ भने त्यो धेरै ठुलो कुरो हो। यदि तपाईँको विवेकले तपाईँलाई दैले पनि दोषाइरहेछ र त्यो दोषबाट मुक्त हुनको लागि कुनै कदम चाल्नु भएको छैन भने तपाईँले आफ्नो मगजलाई दूषित बनाइदिनु भयो। अब कुचो बनाउँदै हुन्छ, त्यो कमजोर हुँदैछ। आफ्नो नजरमा गिरेको मानिस धेरै काम गर्न सक्दैन। त आफ्नो नजरमा नगिर्ने हो भनेदेखि हाम्रो सोच सफा हुनु पर्यो, शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो, उच्च हुनु पर्यो, माथिका कुराहरू, स्वर्गीय कुराहरूमा, धार्मिक कुराहरूमा हुनु पर्यो। तब त्यसपछि हामीभित्र कन्फिडेन्स, के भन्छ, आत्मबल उत्पन्न हुन्छ। जब हामीमा आत्मबल हुन्छ तब हामी जीवनमा धेरै कुराहरू गर्न पनि सफल हुन्छौँ। तर आत्मबल नभएको मान्छे एकदमै कमजोर, हीनता बोध, अयोग्यता, म त कमजोर, म काम नलाग्ने, म यस्तो, आफैलाई आदर गर्न सकेनौँ भने हामी त्यसपछि अरू कुरा गर्न सक्दैनौँ। त पहिलो कुरो तपाईँ र मेरो सोच हामीले बदल्नुपर्छ कि परमेश्वर तपाईँले मलाई अनन्त जीवन दिनुभयो, त्यसका साथसाथै असीमित जीवन दिनुभएको छ, र यो असीमित जीवनलाई सीमित बनाउने यदि कसैको काम छ भने त्यो मेरो आफ्नो काम हो। मैले गर्दा नै त्यो सीमित हुन गएको छ। त अब म यो सीमित पार्ने रेखाहरूलाई तोडेर परमेश्वरले चाहेको जस्तो जीवनमा प्राप्त गर्न चाहन्छु भनेर तपाईँहरू अगाडि गयौँ भनेदेखि जीवन साँच्चै अर्थपूर्ण हुन्छ। तपाईँ खुसी आनन्दले भरिएको व्यक्ति हुनुहुन्छ। तपाईँको हातमा परमेश्वरले दिएको भौतिक आशिषहरू पनि निसङ्कोच आनन्द साथ उपभोग गरेर त्यसबाट परमेश्वरलाई महिमा दिनुका साथसाथै आफ्नो छिमेकीको दुःखमा पनि तपाईँ सहायता गर्न सक्नुहुन्छ। दोस्रो कुरो हो विश्वास। पहिलो कुरो सोच। अब सोचसँगै सरोकार राख्ने कुरो हो विश्वास। जसरी थट्स आर कजेस एन्ड कन्डिसन्स आर इफेक्ट भनेको छ अङ्ग्रेजीमा, मेरो जीवनको वातावरण किन यस्तो भयो भन्ने कारण खोज्दाखेरि मेरो सोचमा जान्छ। त्यसपछि विश्वास चाहिँ मेरो जीवनको वास्तविकता बन्दछ।
अर्थात् मभित्र कस्ता खालका विश्वास छन् तिनै विश्वासको आधारमा मेरो वास्तविकता जन्मिन्छ। लगभग उस्तै हो, तरै पनि अलिकति भिन्नता छ। मर्कुस 9 अध्यायको 23-24 पद पढौँ। त्यहाँ एकजना बाउले आफ्नो छोरा लिएर आउँछ येशूका चेला कहाँ, र त्यो छोरा बचपनदेखि नै एउटा डरलाग्दो रोगले ग्रसित रहेछ। तर येशूका चेलाहरूले त्यसलाई निको पार्न सकेनन् प्रार्थनामा। त्यसपछि केही समयपछि येशू प्रभु त्यहाँ आउनुहुन्छ र येशूलाई देखेर दौड्दै यो बाउ आफ्नो छोरालाई लगेर येशू कहाँ गएर प्रभु तपाईँले सक्नुहुन्छ भने मेरो छोरालाई निको पारिदिनुहोस् भन्दाखेरि प्रभु येशूले यसरी भन्नुभयो त्यसलाई। मर्कुस 9:23-24 येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेका लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। यहाँनिर एउटा कुरो के चाहिँ हामीले बिर्सनु हुँदैन भने मित्र, संसारमा आज धेरै मोटिभेसनल स्पिकरहरू छन्, तपाईँलाई मलाई उत्साह दिने मनोवैज्ञानिक परामर्श दिनेहरू थुप्रै व्यक्तिहरू छन्, किताब पढ्न सक्नुहुन्छ। तर त्यसले केही हदसम्म मात्र हामीलाई लैजान्छ। तर ख्रिस्ट येशूको वचनबाट जब हामी सोच परिवर्तन गरेर ख्रिस्ट येशूमा विश्वास गर्न पुग्छौँ भनेदेखि त्यसपछि अलौकिक शक्तिले हामीलाई हाम्रो अविश्वासलाई पनि हटाएर विश्वास उत्पन्न गराइदिन सक्छ। हामीमा भएको मनोबल, जो गिरेको मनोबल थियो, त्यसलाई उठाइदिने काम पनि स्वयं परमेश्वरले हामीभित्र गर्नुहुन्छ। हामीमा हराएका आशा पनि जीवित पारिदिने काम स्वयं परमेश्वर गर्नुहुन्छ। त्यसै कारण ख्रिस्ट बिनाको मोटिभेसन केही समयसम्म हामीलाई साथ दिन्छ, तर ख्रिस्ट सहितको मोटिभेसनमा अगाडि गएको मानिसलाई कुनै शक्ति र व्यक्ति र वस्तुले रोक्न सक्दैन, कारण उभित्र अलौकिक शक्तिले काम गरेको हुन्छ। यहाँनिर एउटा बाउमा अविश्वास थियो, कमजोर विश्वास थियो। सक्नुहुन्छ भने प्रभु दया गर्नुहोस् भन्दाखेरि प्रभुले भन्छ, के भनेको सक्नुहुन्छ? अवश्य पनि म त सक्छु, मेरो लागि कुनै कुरो असम्भव छैन, परमेश्वरको लागि कुनै कुरो असम्भव छैन। तर म त भन्छु, मेरो लागि मात्र होइन, तिम्रो लागि पनि यदि विश्वास गर्छौ भने कुनै कुरा असम्भव हुने छैन, सबै कुराहरू सम्भव हुनेछन्। अनि तुरन्तै उसले आफ्नो अविश्वासलाई स्वीकार गरेर भन्छ, प्रभु मेरो अविश्वास हटाएर ममा विश्वास सृजना गरिदिनुहोस्। र प्रभुले वास्तवमा त्यो गर्नुहुन्छ र त्यो व्यक्तिको जीवनमा चमत्कार हुन गयो। अरू ठाउँमा पनि ती कुराहरू धेरै लेखिएका छन् र प्रभु येशूले धेरै ठाउँमा भन्नुभएको छ, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। जुन प्रकारको विश्वास तिमीले गरेका थियौ तिम्रो जीवनमा त्यस्तै होस् भनेर धेरै पटक उल्लेख गर्नुभएको छ। त सही सोच र त्यसपछि सकारात्मक रूपले विश्वास, येशू प्रभु तपाईँ मेरो जीवनमा बदलाव ल्याउन सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले गरिसक्नु भएको छ। जसै उदाहरणको लागि तपाईँ आफ्नो नजरमा गिरेको व्यक्ति हो मानिलिउँ, हिजो अस्तिसम्म तपाईँको सोच अशुद्ध सोच थियो, अपवित्र सोच थियो, दुष्टताको सोच थियो र चाहिँ तपाईँका बोली पनि अपवित्र थिए, दुष्ट थिए, चाहिँ तपाईँले काम पनि अपवित्र गरिसक्नु भएको थियो, पाप र अधर्मले भरिएको व्यक्ति हो भने पनि जब तपाईँ येशू कहाँ आउनुहुन्छ र भन्नुहुन्छ, हे येशू प्रभु म अशुद्ध अयोग्य, म काम नलाग्ने व्यक्ति हुँ, तर म यो पनि विश्वास गर्छु तपाईँले मेरो जीवनबाट मेरा सारा यी अयोग्य कुराहरूलाई हटाइसक्नु भएको छ र तपाईँको नाउँमा जब म घुँडा टेकेर विश्वासका साथ आउँदछु, तपाईँले मभित्र तपाईँको जीवन, तपाईँको योग्यता, तपाईँको धार्मिकता, तपाईँको शुद्धता हालिदिनुहुन्छ। फलस्वरूप म मेरो नजरमा अब गिरेको व्यक्ति भए पनि उठ्न सक्छु। त आफ्नो नजरमा जब कोही व्यक्ति उठ्छ त्यसपछि उसमा आत्मसम्मान आउँछ र परमेश्वरको सामनेमा पनि ऊ निर्धक्क भएर जान सक्छ, मानिसको सामनेमा पनि ऊ निर्धक्क भएर जान सक्छ। हो सतावट खेदो परीक्षा आउला, तर त्यसले उसलाई डगमगाउँदैन। यसको सबैको सारांशमा अर्को पद पढेर म त्यसपछि यो भिडियो सन्देश आजलाई यहीँ राख्छु, अनि त्यो चाहिँ हो हितोपदेश 27:19 पद। त्यसले के भनेको छ भने एउटा भनाइ नै छ, एज विदिन सो विदाउट भन्ने एउटा वाक्यांश अङ्ग्रेजीमा बेला बखत सुनिन्छ। हुन त यो हितोपदेश 23:7 पनि एज यु थिङ्क सो स्याल यु बी भन्ने शब्द छ। त्यस्तै किसिमले यसले पनि के भनेको छ भने तपाईँको भित्र जस्तो छ त्यस्तै बाहिर हुनेछ। भित्र तपाईँ एकदमै सकारात्मक सोच, शुद्ध सोच, पवित्र सोचले भरिएको व्यक्ति हो, तपाईँको हृदय परमेश्वरका कुरामा लागेका छन्, यो स्वर्गीय कुरामा लागेका छन् र तपाईँले आफ्नो नजरमा आफूलाई गिर्न दिनुभएको छैन भने
तपाईको बाहिरी वातावरण पनि त्यसैको अनुपातमा परिवर्तन हुँदै जानेछ। तर भित्र फोहोरी छ, भित्र अशुद्धता छ, भित्र डाहा छ, कलह छ, रिस छ भने बाहिर कहिले पनि फलिफाप, शुद्धता, शान्ति, आनन्द आउने छैन। एज विदिन सो विदाउट। त्यो कुरोलाई हुन त प्रभु यीशुले धेरै ठाउँ भन्नुभएको छ, मानिसको हृदय जुन कुरोले भरिएको छ त्यही उसको मुखबाट बाहिर निस्किन्छ र उसको मुखबाट बाहिर निस्कने कुराले नै उसलाई पवित्र या अपवित्र बनाउँछ र अहिले आएर सफल र विफल बनाउँछ, धर्मी र अधर्मी बनाउँछ, खुसी र बेखुसी बनाउँछ। भित्र के छ त्यसले तपाईको बाहिरी वातावरणलाई प्रत्यक्ष असर गर्दछ। त्यो हितोपदेश 27:19 यसरी भन्छ, पानीमा अनुहार प्रतिबिम्बित भए झैं मानिसको जीवनले उसको हृदय प्रतिबिम्बित गरेको हुन्छ। मानिसको जीवन भनेपछि बाहिरी वातावरण, मानिसको बाहिरी वातावरणले उसको भित्री हृदयलाई प्रतिबिम्बित गरेको छ, जसरी पानीमा अनुहार प्रतिबिम्बित भएको हुन्छ। त मुख्य मेरो आजको यो भिडियो सन्देशको मर्म चाहिँ के हो भने, येशू प्रभु तपाईं र मलाई असीमित जीवन दिन आउनुभयो, दिन सक्नुहुन्छ। तर त्यो जीवन उपभोग गर्ने र नगर्ने जिम्मा तपाईं र मेरो हातमा छ र त्यसको लागि पहिलो काम भित्र हुनुपर्छ। तपाईं र मेरो हृदयमा र मगजमा सही प्रकारको सकारात्मक सोच, शुद्ध विचारहरू र भावनाहरू छन् भने त्यसपछि त्यसको प्रत्यक्ष असर तपाईको बाहिरी वातावरणमा पर्न जान्छ र तपाईं खुसी हुने हो, बेखुसी हुने हो, यहाँबाट बाहिर निस्किने कुरो हो। अरूले तपाईलाई बेखुसी बनाएर तपाईं बेखुसी हुनुभएको होइन, बेखुसी भित्र छ अनि यो भित्रको बेखुसी बाहिर व्यक्त भएको मात्रै हो। त्यसै कारण मैले विगतका केही वर्षदेखि नै यो असीमित जीवन सन्देश लिएर हरेक बिहान यहाँको सामनेमा आउँथे, तर हिजो आज परिस्थितिवश आन सकेको छैन। तापनि अहिले आएर हप्ताको एक दिन शनिबार बिहान नेपाली समय 6:15 बजे, भारतीय 6 बजे र अमेरिकाको पूर्वीय समयअनुसार शुक्रबार 8:30 बजे हामी जुममा भेला हुन्छौँ। यदि तपाईलाई जीवनमा सकारात्मक सोच राखेर परमेश्वरको वचनले ल्याउन सक्ने परिवर्तनलाई आफ्नो व्यक्तिगत जीवनमा अपनाउन चाहनुहुन्छ भने आउनुहोस्, हामी सँगसँगै यात्रा गर्नुहोस्। जुममा व्यक्तिगत रूपले भेटेर छलफल गर्न सकिन्छौँ र यिनै भिडियो सन्देश पनि पछि युट्युबमा पनि राखिएको छ, भोजराज भट्ट नामको च्यानलमा। त्यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ। कसरी हुन्छ आफ्नो जीवनलाई अझै हराभरा बनाउँदै अगाडि लैजानुहोस्, कारण यो सोच परिवर्तन गर्न त्यति सजिलो छैन र त्यसको लागि सही सङ्गत, सही शिक्षा, सही प्रयास पनि हाम्रो हुनुपर्छ र त्यसको लागि शनिबार 6:15 बजे नेपाली समयअनुसार हामीसँग भाग लिन सक्नुहुन्छ। त्यसको आइडी र लिङ्क पनि यो असीमित जीवन सन्देश पेजमै राखिएको हुन्छ र अरू दिन पनि यस्तै किसिमले बेला बखतमा हामी भिडियोहरू यहाँ राख्छौँ। त्यसबाट परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय मसीह।